खास गरी आज हामी यो विजय दशमीको अवसरमा यहाँ मन्थली 12 का युवाहरू भेला भएका छौँ। यो कार्यक्रमलाई औपचारिकता भन्दा पनि हामी अनौपचारिक रूपमै गर्ने गरीको जमर्को गरिरहेका छौँ। यो जति पनि भेला भएका साथीहरू छौँ त्यतिमै हामी शुभकामना आदान प्रदान गर्नेछौँ। गजबको कुरा चाहिँ ब्यानरमा स्थानीय जनप्रतिनिधिसँग युवा भनेर पनि हामीले राखेका थियौँ। जनप्रतिनिधिहरू डराउनु भयो या आउनु भएन, हामीले पटक पटक फोन गरेर निमन्त्रणा गरेका थियौँ। उहाँहरू हाम्रो जनप्रतिनिधि हो कि कसको जनप्रतिनिधि, यो युवा पुस्ताले निरन्तर प्रश्न गरिरहने छ, सोधिन्छ। उहाँहरूलाई मजाले सोधिनेछ तपाईँहरू कसको भोटबाट जनप्रतिनिधि बन्नु भएको थियो र कसका लागि बन्नु भएको थियो भनेर हामी सोध्नेछौँ। हामी यो समाजको सचेत युवावर्ग हौँ जसले यो समाजका हरेक कुरामा दखल राख्ने गर्छौँ। चाहे यहाँका विकासका कार्यक्रमहरू हुन्, चाहे यहाँका राजनीतिक कार्यक्रमहरू हुन्, यहाँका जुनसुकै कार्यक्रममा यो युवा पुस्ताले दखल राख्छ। हामी बौद्धिक युवाहरू पनि छौँ। यो समाजमा सबै किसिमका युवाहरू छौँ जसले हरेक क्षेत्रमा आफूले अनुभव हासिल गरेका युवाहरू हामीसँग आज उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट रूपमा हामीले अघि पनि मैले भनिसकेँ, यो कार्यक्रम हामी अनौपचारिक रूपमा सक्नेछौँ। एकमुष्ट रूपमा यहाँलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। खास गरी स्वतन्त्र युवा सञ्जाल मन्थली 12 भनेर हामीले ब्यानरमा लेखेका छौँ। हाम्रो पुस्ता, जुन पुस्ता यो अहिलेको राजनीतिक व्यवस्थादेखि, यो सिस्टम, यो पद्धतिदेखि यति धेरै फ्रस्ट्रेट छ भन्ने कुरा भर्खरै मात्र भएको जेनजी आन्दोलनबाट पनि हामीले बुझिसकेका छौँ, प्रष्ट छौँ हामी यो विषयमा। र आज खास गरी हामी यो चाडपर्वको अवसरमा हाम्रो समाज कतातिर जाँदैछ, कस्तो हुँदैछ, समाजमा के हुनुपर्थ्यो, के हुँदैछ भन्ने चासो र चिन्ता भएका युवाहरूले स्वतन्त्र स्वस्फूर्त रूपमा गरेको कार्यक्रम पनि रहेको यहाँहरू हामी सबैलाई जानकारी नै छ। यो कार्यक्रममा जनप्रतिनिधि उपस्थित नभए पनि हामीले हाम्रा साझा धारणाहरूलाई यहाँ राखेर आजकै दिनदेखि यो एउटा बिउ हो, यो बिउ यहाँ रोपिएको छ। युवाहरूमा यो चेतना आउने कुरा नै ठुलो कुरा थियो। यो चेतना आएको छ र यतिका युवाहरू यहाँ भेला हुनु भएको छ। यो नै चाहिँ ठुलो कुरा हो, यसलाई ठुलो रूप मान्नुपर्छ। राजनीतिक दलका मान्छेहरू तर्सिसकेको अवस्था छ, हामीसँग तर्केर हिँडेको अवस्था छ, हामीसँग बोल्न डराएको अवस्था छ, हामीसँग जनप्रतिनिधिहरू आमुन्ने सामुन्ने हुन डराएको अवस्था छ। चाडपर्वको बेलामा यो नगरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा थियो। हामी जनप्रतिनिधिसँग शुभकामना आदान प्रदान गर्ने सोचका साथ हामी यहाँ उपस्थित भएका थियौँ। यो चाडपर्वको उहाँहरूले हामीलाई आउन भ्याउँदिन भनेको भए पनि हामी त्यो कुरामा त्यत्रो ठुलो मान्दैनथ्यौँ, किनभने उहाँहरूले यो समाजमा गर्नुपर्ने बाहेकको सबै काम गर्नुभएको छ। यो उहाँहरूले हेक्का राखेको हुन्छ। हामीले भिडियो पनि गरिरहेछौँ। यो समाजमा यहाँका जनप्रतिनिधि भनाउँदाहरूले, यहाँका राजनीतिक दलका नेतृत्व भनाउँदाहरूले गर्नुपर्ने बाहेकको सबै काम गर्नुभएको छ। आजको दिनदेखि तपाईँहरूको घन्टी बज्यो, यो चाहिँ याद गर्नु होला, यो ख्याल गर्नु होला। यो मैले बोलेको होइन, प्रवीण अधिकारी मात्र बोलेको होइन, समग्र मन्थली 12 को युवा बोलेको, यो देशको युवा बोलेको हो। जनप्रतिनिधिहरूले चाडपर्वको बेलामा हामीसँग प्रतिबद्धता गरेर हाम्रो कार्यक्रमलाई भाड्ने गरीको बाहिरबाट लाग्नु, कार्यक्रमलाई असफल बनाउनतिर लाग्नु भनेको तपाईँहरूको खुट्टा लड्दैछ, याद गर्नु होला। तपाईँहरू असफल हुनु हो। चाडपर्वको दिनमा हामीलाई यो भूगोलमा यो ठाउँमा उभिएर हामीले यति बोल्नु जरुरत ठानेका थिएनौँ। याद गर्नु होला, वर्षमा एक दिन आएर कराउँछन् जान्छन् भन्ने मात्र नसोच्नु होला। तपाईँहरू कहाँ जानुहुन्छ, कोसँग उठबस गर्नुहुन्छ, कसरी हिँडिरहनु भएको छ, कोसँग खानुहुन्छ, एक यहाँको युवाले ख्याल गरेको छ। यो कुरा हेक्का रहोस् जनप्रतिनिधिज्यूहरू। तपाईँहरूलाई यो भूगोलमा यो डाँडामा बसेर आज हामीले यति बोल्दै गर्दा सामान्य लाग्न सक्छ। सामान्य मान्छे हो, यी 2-4 जना बुढाबुढी केटाकेटीहरू उफ्रेर केही हुँदैन भन्ने तपाईँहरूको चेतनाको बिर्को नि यसरी खोलिनेवाला छ एक दिन। यो तपाईँहरूले हेक्का राख्नु भएको छैन। खास गरी आज हामी चाडपर्वको बेलामा उपस्थित भएका छौँ। हामी धेरै भाषण गर्न पनि उपस्थित होइन, जनप्रतिनिधिलाई यो भन्नै पर्ने भएको कारणले सुरुवातमा मैले यो चेतावनी दिएको। यो चेतावनी हो, यो 1-2 वटा केटाकेटी आएर उफ्रियो भन्ने नसम्झिनु होला। यो तपाईँहरूलाई चेतावनीको घन्टी हो। तपाईँहरूको चेतनाको बिर्को यसरी खोलिनेछ, त्यो दिन तपाईँले कल्पना पनि गर्नु भएको छैन। यो समग्रमा मैले यो जानकारी गराउँदै, यो वास्तवमा मेरो अगाडि भएको सबै पुस्ता फ्रस्ट्रेट पुस्ता हो। यो जनप्रतिनिधि, यहाँको राजनीतिले हामीलाई यति गिजोलेको छ। आज क्षमता भएको एउटा युवा रुँदै रुँदै चाडपर्वको दिन एयरपोर्टबाट झोला बोकेर किन अर्काको देशमा गइरहेछ? विजय पोखरेल यो समाजको एउटा आशा लाग्दो युवा हो जसले यहीँ व्यवसाय गरेको थियो। चाडपर्वको मुखमा झोला बोकेर एयरपोर्टबाट जाँदै गर्दा मैले शुभकामना पनि दिन सकिनँ। यो वातावरण कसले सिर्जना गरिरहेको छ? हाम्रो माटोमा के फल्दैन यो हामी नसोच्ने? हामीले झन्डा बोक्यौँ, झोला बोक्यौँ, तपाईँहरूको सबै बोकिसक्यौँ। अब बाँकी केही छैन, तपाईँहरूको गोडा पनि ढोगिसक्यौँ। मेरो बाउ पुस्ताले तपाईँहरूको गोडा ढोगेका कारण आज मेरो पुस्ता एयरपोर्टमा रुँदै रुँदै झोला बोकेर विदेश जानु परेको यो तितो यथार्थ हो। अब मेरो पुस्ताले झोला बोक्दैन, आइपरेको अवस्थामा जेसुकै बोक्न तयार छ। तपाईँहरूलाई चेतावनी हो यो दसैँको बेलामा। म यति मेरा यी भावना, यो केटो फ्रस्ट्रेट भएर यति बोलो भन्ने तपाईँहरूले सम्झिनुहुनेछ भन्ने लाग्छ मलाई। किनभने हामी बोल्नुपर्छ। हाम्रा बाहरू नबोलेका कारण आज हामी यो अवस्थामा आइपुगेका हौँ। यो कुरा हामीले राम्रोसँग ख्याल गरेका छौँ।
त्यसो हुँदा म समग्रमा यो अनौपचारिक भने पनि यो कार्यक्रममा उपस्थित आम युवाहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको लागि म हाम्रो सुरेन्द्र अधिकारीलाई अनुरोध गर्दछु। उपस्थित सबैको नमस्कार। आजको कार्यक्रम जागरुक युवा विकसित सचेत र सुरक्षित समाज सामाजिक एकता आजको आवश्यकता स्वतन्त्र युवा समाज सञ्जाल मन्थली 12ले आयोजना गरेको यस दशैं तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान तथा समसामयिक अहिले नै मैले भने सामाजिक एकता कायम राख्ने महत्त्वपूर्ण क्षणमा उपस्थित हुनुभएको सबैलाई सर्वप्रथम त म आजको हाम्रो यस कार्यक्रम विशेष प्राविधिक कारणले ढिला हुन गएकोमा म सबैहरूलाई क्षमा प्राप्ति माग्न चाहन्छु। अब विशेष त हाम्रो कार्यक्रमको मेन उद्देश्य के हो, हामी किन भेला भइरहेछौँ होइन, भेला हुनुको उद्देश्य के हो, किन भेला भयौँ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण छ। यहाँ माथि अघि नै भनिसकेको छ स्वतन्त्र युवा सञ्जाल भनेर। सर्वप्रथम त म तपाईँहरूलाई युवा भनेको के हो भन्ने कुरा चाहिँ एकचोटि म भन्न चाहन्छु। युवाको कुनै पनि जात हुँदैन, युवाको कुनै धर्म हुँदैन, युवाको एउटै धर्म हुन्छ, मानव धर्म। युवाको एउटै जात हुन्छ, एउटा मानव जात हुन्छ। त्यसैले हामी के छौँ भन्दाखेरि युवाको एउटा भावना हुन्छ, युवाको पार्टी हुँदैन, युवाको दल हुँदैन, युवाको एउटा विचार हुन्छ, युवाको एउटा के हुन्छ भन्दाखेरि स्वतन्त्र अभिव्यक्ति हुन्छ। हामीलाई लाग्दै लाग्यो होला हामीले के गर्यौँ भन्दाखेरि माओवादको कुरा गऱ्यौँ, हामीहरूले के भन्यो भन्दाखेरि लेनिनको कुराहरू गऱ्यौँ, कार्ल मार्क्सको कुराहरू गऱ्यौँ, हामीले बिपीको के गर्यौँ भन्दाखेरि समाजवादको कुराहरू गऱ्यौँ। बिपीको समाजवाद र मदन भण्डारीको कम्युनिस्ट आन्दोलन भनेको त्यो बेलामा वादहरू थियो। अहिले हाम्रो दाइले भनिसक्नु भएको छ त्यो बेलामा हाम्रो बुढा आमाहरू दाजुभाइहरू के हुनुहुन्थेन भन्दाखेरि एउटा विचारबाट पोख्त हुनुहुन्थेन, त्यो बेलामा वादको विकास भयो। तर अब अहिले हामी सम्पूर्ण युवाहरू के छौँ भन्दाखेरि सम्पूर्ण युवा जागरुक युवाहरूको के छ भन्दाखेरि चेतनाभित्र एउटा के छ भन्दाखेरि सबैले चाहने भनेको के छ भन्दाखेरि सामाजिक एकता हो। यो सामाजिक एकता कसरी चाहने, सामाजिक एकता कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई म के गर्न चाहन्छु भन्दाखेरि एउटा सिरियाको एउटा के देखाउँछु भन्दाखेरि चित्र छ। त्यो चित्रमा चाहिँ के हुन्छ भन्दाखेरि बाउले साइकल हाँकेर आउँछ, दुईजना छोराछोरी चाहिँ के छ भन्दाखेरि एउटा अगाडि एउटा पछाडि चाहिँ के गरिरहेछ भन्दाखेरि मस्त निदाइरहेछ। त्यस्तो निदाको अवस्थामा सिरिया जस्तो युद्ध भएको देशमा पनि के छ भन्दाखेरि आफ्नो बाउसँग के छ भन्दाखेरि त्यो केटाकेटी कहाँ गएर मर्छु भन्ने थाहा छैन, तर पनि ऊ सुरक्षित भएर के गरिरहेछ भन्दाखेरि निदाइरहेछ। यसो हुँदै जाँदाखेरि नेपालमा भर्खर भइरहेको समसामयिक परिवेशको कुरा गरिरहँदाखेरि भोलि हाम्रो सन्ततिले पनि त्यो दिन नदेख्ला भन्न पाउने छैन। हाम्रो सन्ततिले भोलि त्यस्तै आउँदाखेरि तपाईँ हाम्रो दिन, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो केटाकेटीको उदाउँदै गरेको पुस्ताहरूको भविष्य कहाँनिरसम्म पुग्छ भन्ने के छ भन्दाखेरि विशेष खबरदारीको साथमा उपस्थित हुनुभएको छ। फेरि पनि म तपाईँहरूलाई यहाँ के गर्न चाहन्छु भन्दाखेरि स्वागत गर्न चाहन्छु। हामीले के भन्छौँ भन्दाखेरि युवा शक्ति के हो भन्दाखेरि देशको एउटा दरिलो खम्बा हो। हामीले के गर्न जरुरी छ भन्दाखेरि हाम्रो यो मिसन भनेको के हो भन्दाखेरि फेरि राष्ट्रिय लेभलको राजनीतिलाई के हो भन्दाखेरि टार्गेटवाला राजनीति होइन। हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ भइरहेको के छ भन्दाखेरि कुचित व्यवस्थाहरूलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, यहाँ भइरहेका के हुन्छन् भन्दाखेरि अराजक गतिविधिहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, युवा वर्गहरूले कसरी खबरदारी गर्न सक्छ भन्ने के हो भन्दाखेरि एउटा चेतना हो। परिवर्तन गर्नको लागि के छ भन्दाखेरि युवाले कसरी चाहिँ के गर्न सक्छ भन्दाखेरि देन दिन सक्छ। हाम्रो समाजमा भइरहेका के छन् भन्दाखेरि अमानवीय घटनाहरू, अमानवीय व्यवहारहरू के छ भन्दाखेरि दिन प्रतिदिन समाज के छ भन्दाखेरि ग्रसित हुँदैछ। यो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो समाजलाई कसरी परिवर्तन गर्न सक्छौँ, समाजलाई कसरी ऐक्यबद्धताको साथ अगाडि लान सकिन्छ, समाजलाई कसरी चाहिँ व्यवस्थीकरण गर्न सकिन्छ र समाजलाई कसरी आर्थिक समुन्नत बनाउन सकिन्छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि आजको उद्देश्य हो। हाम्रो जनप्रतिनिधिहरूको कुरामा म लगेर जोड्न त चाहन्न, तर पार्टीको घोषणापत्र, पार्टीको विज्ञप्ति, पार्टीका के छन् भन्दाखेरि धाराहरू कस्ता छन् भन्दाखेरि जहाँ के छन् भन्दाखेरि भौतिक सुख सुविधाहरू मात्रै के छन् भन्दाखेरि ग्रसित छन्। जस्तो हाम्रो यहाँ विभिन्न किसिमको बस्तीहरू पनि छ, कतिपय ठाउँमा दलित बस्तीहरू पनि छ, कतिपय ठाउँमा अविकसित बस्तीहरू पनि छन्। ती बस्तीहरूमा के छन् भन्दाखेरि बारीका कालमा भत्काउँदैमा, सडकहरू बनाउँदैमा, खानेपानीका धाराहरू हाल्दैमा के हुन्छन् भन्दाखेरि समृद्धि समाजको निर्माण हुँदैन। हाम्रो लागि, हाम्रो यो यस भूगोलको लागि समृद्ध सहर मन्थली, मन्थलीको लागि काठमाडौँ, काठमाडौँको लागि अमेरिका, कालो पत्रे गर्दैमा चिल्ला गाडीहरू कुट्दैमा के हुँदैन भन्दाखेरि समाज समृद्धि हुँदैन। समाज समृद्धि हुनको लागि के चाहिन्छ भन्दाखेरि समाजमा ऐक्यबद्धता चाहिन्छ, समाजमा मेलमिलाप चाहिन्छ, समाजमा ओतप्रोत भएको भावनाहरू के हुनु पर्यो भन्दाखेरि पोख्त हुनु पर्यो। युवा जागरुक समाजहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि लाग्नु पर्यो। युवाले कसरी परिवर्तन गर्न चाहिरहेछ। हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि छिमेकी राष्ट्र हाम्रो चीनमा के छ भन्दाखेरि त्यो बेलाको माओ त्से-तुङको के छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनले परिवर्तन भएको चीन आज माओ त्से-तुङकै परिवर्तन धारा र विचारहरूले के छ भन्दाखेरि चाइना अगाडि बढिरहेको छैन।
त्यसलाई हामीले बिस्तारै के गर्नुपर्छ भन्दाखेरि परिवर्तन गर्दै लानुपर्छ। मैले अघि नै भने हामी अझै पनि के छौँ भन्दाखेरि बिपीको समाजवादमा छौँ, अझै पनि हामी मदन भण्डारीको के छौँ भन्दाखेरि आन्दोलनको कुराहरूमा छौँ, मदन भण्डारीले दिएको विचारहरूमा हामी के छौँ भन्दाखेरि लट्ट छौँ। मदन भण्डारीको र बिपीका विचारहरू त्यो बेलामा ठिक थिए। अब अहिले त्यसलाई हामीले के गर्ने हो भन्दाखेरि बिस्तारै परिवर्तन गर्दै लाने हो। सबै कुराहरू के छन् भन्दाखेरि विगतमा भएको जे कुराहरू छन् त्यही कुराहरू अहिलेसम्म ठिक हुन्छन् भन्ने छैनन्। ती कुराहरूलाई परिवर्तन गर्नको लागि कुन स्टेपबाट कसरी परिवर्तन गर्न सकिन्छ, हामीले कसरी चाहिँ काम गर्न सक्छौँ भनेर एउटा के छ भन्दाखेरि साधारण एउटा किसिमको यो युवा सञ्जालको भेला हो। यसलाई हामीले बिस्तारै के गर्न सक्छौँ भन्दाखेरि बिस्तारै परिवर्तन गर्दै हामी के गर्ने, कहाँनिरबाट कसरी गर्ने, सामाजिक एकता कसरी कायम गर्न सकिन्छ, महिलाका समस्याहरू के छन्, दलितका समस्याहरू के छन्, युवाका समस्याहरू के छन्, वृद्धहरूको समस्या के छन्, बालबालिकाहरूको समस्या के छन् र समाजमा यिनीहरूले कस्तो खालको टेवा पुर्याइरहेछन्, कस्तो किसिमको टेवाले चाहिँ समाजलाई यसलाई के गर्छ भन्दाखेरि अग्रसर बनाउन सकिन्छ, समुन्नत समाजको निर्माण गर्न सकिन्छ, समाजलाई के गर्न सकिन्छ भन्दाखेरि आर्थिक विकासमा अभिवृद्धि गराउँदै समाजलाई कसरी चाहिँ एउटा नमुना बनाउन सकिन्छ भन्ने किसिमको के हो भन्दाखेरि हाम्रो यो आवाज हो, हाम्रो यो उद्देश्य हो। हामीले अझै पनि के गरिरहेछौँ भन्दाखेरि समाजमा रहिरहेको मन्थली नगरपालिकामा वार्ड नम्बर 12 पनि छ। वार्ड नम्बर 12 का केटाहरू पनि युवाहरू पनि यस्तो किसिमले काम गरिरहेछन्, 12 को युवा प्रतिनिधिहरूले पनि यस्तो किसिमको भावना बोकिरहेछन् भनेर के छ भन्दाखेरि एउटा साधारण पालिकामा समेत के गर्न सकेका छैनौँ भन्दाखेरि हामीले योजना बनाउन सकेका छैन। पालिका समक्ष हाम्रो कुनै पनि के छैन भन्दाखेरि समन्वय छैन। पालिकाले के छ भन्दाखेरि वडाले नै सर्वप्रथम त वडाले नै हामीलाई के छ भन्दाखेरि युवाहरूको भावना के छ, बालबालिकाहरूको के छ, महिलाको के छ, दलितको के छ, अपाङ्गको के छ, पिछडिएको महिलाहरूको के छ भन्ने किसिमको के छ भन्दाखेरि भावनाहरूको कदर छैन। यस्तो भावनाहरूको कदर नभइसकेपछि तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसलाई कसरी परिवर्तन गराउने, हामी कसरी चाहिँ यसको पक्षमा लाउन सक्छौँ, हामी कसरी चाहिँ समाजलाई के गर्न सक्छौँ भन्दाखेरि समुन्नत बनाउन सक्छौँ, समाजमा असल मान्छे बन्ने हो। अहिले समाजमा एउटा किसिमको ट्रेन्ड चलिरहेछ, समाजमा मान्छेको लागि पैसाको लागि मान्छे भन्ने चलिरहेछ। अहिले चलिरहेको सम्पूर्ण युवाहरूको फ्रस्ट्रेसन के छ भन्दाखेरि हाउ टु अर्न मनी, पैसा कसरी कमाउने, पैसा सबैभन्दा ठुलो कुरो होइन। तपाईँ गरिब बन्नुहोस् तर समाजको के गर्नुहोस् भन्दाखेरि नैतिक मान्छे बन्नुहोस्, धनी हुनुहोस् म भन्दिनँ, नहुनुहोस् पनि म भन्दिनँ, धनी हुनुहोस् तर के गर्नुहोस् भन्दाखेरि नैतिकवान मान्छे बन्नुहोस्। हामीले अझै पनि देखिरहेछौँ, अहिले पनि हेरिरहेछौँ, विभिन्न सामाजिक सञ्जालहरूमा हेरिरहेछौँ, देखिरहेछौँ होइन, कतिको घरको कोठाइभरि ट्याङ्कैभरि सुरुङैभरि पैसा देखिरहेछौँ। तर पैसाले मात्र समाज के हुँदैन भन्दाखेरि समुन्नत हुँदैन। समाज समुन्नत बनाउनको लागि नैतिकता चाहिन्छ। यो दुनियाँमा दुई किसिमको मान्छे हुन्छ, एउटा सदाचारी मान्छे, एउटा नैतिकवान मान्छे। सदाचारी मान्छे भनेको संविधानलाई मान्ने मान्छे हो, तर नैतिकवान मान्छे भनेको के हो भन्दाखेरि व्यवहारलाई र संविधान दुईटैलाई मान्ने मान्छे हो। हामी बन्ने भनेको के हो भन्दाखेरि नैतिकवान हो। हामीले कसरी नैतिकवान समाजको निर्माण गर्न सक्छौँ। अब हामीले हिजो जे भयो सक्यो, हिजोको कुरामा लागेर हुँदैन। अब हामीले आउने अपकमिङ जेनेरेसनहरूलाई हामीले यो समाजमा त अझै पनि हामी के गर्न सक्छौँ भन्दाखेरि ढुङ्गा बोकेर गुटी गिडेर पनि हामी जीविका निर्माण गर्न सक्छौँ। तर यही जेनेरेसनमा यही श्रेणी चल्दै जाँदाखेरि हाम्रो अपकमिङ जेनेरेसनलाई, हाम्रो छोराछोरीहरूलाई, अहिले मैले सिरियाको कुरा भनेको जस्तै हाम्रो छोराछोरीहरूले पनि साइकलमा डोर्याउँदै हामी कहाँ कति बेला कुन ठाउँमा मर्छौँ भनेर थाहा नपाउँदै त्यो वातावरण सिर्जना नहोला भन्न सकिँदैन। तसर्थ सम्पूर्ण युवा साथीहरूलाई फेरि पनि म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो विजयदशमी तथा शुभ दीपावली 2082 को शुभकामना आदान प्रदान कार्यक्रम साथै युवाहरूको यो भावना राख्ने किसिमको कार्यक्रम हामीले निर्माण गरेकोमा सर्वप्रथम त म आयोजक कमिटीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै स्वदेश तथा विदेशमा रहने हुने यो सहयोगी मनहरूलाई, स्वतन्त्र युवा सञ्जालको लागि सहयोग गर्ने हुने आर्थिक तथा भौतिक सामाजिक रूपले सेवा गर्ने सम्पूर्ण युवा वर्गहरूलाई हृदयदेखि नै हार्दिक आभार गर्दै अब यसलाई यो सुरुवाती क्रमलाई मैले एउटा कुरा के भन्न छुटाएको छु भन्दाखेरि चट्याङ पर्छ तर चट्याङ के हुन्छ भन्दाखेरि सबै चट्याङ पानी पर्ने खालको हुँदैन। हाम्रो चट्याङ यस्तो खालको चट्याङ होस् जसले के गरोस् भन्दाखेरि मौसमी पानी पारिरहोस्, बेमौसममा पनि यो चट्याङले पानी पारिराखोस्, जसको कारणले गर्दाखेरि के होस् भन्दाखेरि समाजलाई एउटा समुन्नत ल्याओस्। माथिको नारा नै छ सामाजिक एकता आजको आवश्यकता भने छ। यो आवश्यकता के होस् भन्दाखेरि समग्र रूपमा परिपूर्ति होस् र यो चट्याङले यस्तो किसिमको दिशा निर्धारण गरोस् जहाँ चाहिँ के छ भन्दाखेरि मैले अघि नै भने मन्थली 12 ले गरेको एउटा युवाहरूले गरेको एउटा के छ भन्दाखेरि नमुना कामले समाज कुन दिशामा गइरहेको छ भनेर अरूले कपिराइट गरून्, हामीबाट केही कुराहरू सिकौँ। हाम्रो यो पुस्ताले गरेको के होस् भन्दाखेरि भोलि इतिहासमा लेखिरहोस्। यो पुस्ताले गर्दाखेरि अपकमिङ जेनेरेसनलाई, तपाईँ हाम्रो छोरा नातिहरूलाई, अब आउनेलाई चाहिँ ए बाबाजीहरूले यसो गरेर एकजना भाइले भन्दै थियो मेरो बाबुआमाहरूले नि घाँटी सुकाए, मेरो बाबुआमाहरूले नि भोट हाले तर परिवर्तन केही पनि भएन, केही पनि गर्न सकेन, त्यसैको विरुद्धमा आवाज निकाल्नको लागि म यहाँ आइरहेको छु भनेर एकजना भाइले भन्दै थियो। त्यो यही आवाजले गर्दाखेरि भोलि पनि हाम्रो छोरा नातिहरूले, मेरो बाहरूले पनि सिक्ला डाँडामा गएर कराए, मेरो पिता पुर्खाले पनि गएर कराए, तर केही परिवर्तन भएर भनेर हाम्रो केटाकेटीहरूले, हाम्रो छोराछोरीहरूले भन्न नपरोस्। त्यसको लागि हामी यहाँ युवाहरू भेला भइरहेका छौँ।
यसको लागि म फेरि तपाईँहरूलाई उपस्थित सम्पूर्ण तमाम महानुभावहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै यो विश यू ह्यापी दसैँ एन्ड तिहार टु अल अफ यू भन्दै मेरो साधारण भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। खासमा आज हामी युवाहरूको विचार सुन्ने गरी नै यो कार्यक्रमको तयारी गरेका हौँ र चाडपर्वको समयमा नै युवाहरू सबै भेला हुने र सबैको आवाज सुन्न सक्ने कारणले गर्दा पनि यो कार्यक्रम चाडपर्वको मुखमा राखेका हौँ। यद्यपि हामी कार्यक्रमहरू यस्ता कार्यक्रमहरूलाई निरन्तर फेरि पनि गर्दै जानेछौँ, किनभने यति बेला यो युवा पुस्ता जागेको बेला हो। खास गरी युवा पुस्ता अब जागेन भने हाम्रो समाज नरहने गरीको हामीले देखिसकेका छौँ। अबको बाटो समाज कता जाँदैछ भन्ने कुराको चित्र हाम्रो दिमागमा आइसकेको चित्र हो। हामीले वास्तवमा जनप्रतिनिधिहरूलाई जिताएर पठायौँ, भोट हालेर पठायौँ, उहाँहरूले हाम्रो भावनाको कदर कति गर्नुभयो यो हामीले देखेकै छौँ। वडा अध्यक्षले आफ्नो काम कर्तव्य र अधिकार कति पुरा गरिरहनु भएको छ त्यो हामीले देखेकै छौँ। हाम्रा बाहरूको हाम्रा मत कसरी उहाँहरूले हाम्रा मतमाथि रमाइलो मनाइरहनु भएको छ, कसरी उहाँहरू मोज गरिरहनु भएको छ भन्ने पनि हामीले देखेकै छौँ। हाम्रो वडालाई एकचोटि हेर्दाखेरि समग्रमा यो 12 नम्बरलाई हेर्दाखेरि के लाग्छ भने यो नगरपालिका त होइन, गाउँपालिकाभित्र पनि यो अर्को कुनै अङ्ग बनाउन मिल्ने भए त्यहाँसम्म दाज्न मिल्छ। आज चाडपर्वको मुखमा आफ्नो एउटा 2 पाङ्ग्रे सवारी साधन लिएर घर आइपुगेको युवा आफ्नो घरमा बाइक पुर्याउन नसक्ने ठाउँ नगरपालिका कसको लागि? यहाँको जनताले यहाँ सुख सुविधा केही उपभोग गर्न पाउँदैन भने हाम्रो कसरी नगरपालिका भयो? मान्छे बिरामी हुँदाखेरि एउटा एम्बुलेन्स यहाँ आइपुग्दैन, कसरी नगरपालिका भयो? नगरपालिका हुनको लागि के चाहिन्छ महाशयहरू? तपाईँहरू जनप्रतिनिधि नेता भएर नगरपालिका यसलाई बनाउनु भयो, त्यो तपाईँहरूको स्वार्थको लागि बनाउनु भयो। तपाईँहरूले आफ्नो स्वार्थको लागि, तलब भत्ता वृद्धि गर्नको लागि, बजेट ठुलो ल्याएर त्यहाँनिर करप्सन गर्नको लागि करप्टेड माइन्डले यसलाई नगरपालिका घोषणा गर्नुभएको छ। हामीले जान्दादेखि नुन लिन जान्दा खिम्ती बजार अहिले पनि गाउँपालिका छ। हाम्रो जहाँ चाहिँ एउटा मान्छे बिरामी हुँदा एम्बुलेन्स नआइपुग्ने गाउँ कसरी नगरपालिका भयो? कसका लागि नगरपालिका बनाउनु भयो? हिजो थिएन, ठिक छ, भौतिक संरचना बनेका थिएनन्, आज किन बनाउनु भएन? हामी बच्चा हुँदाखेरि बनेको 21-22 वर्ष अगाडि हाम्रा बाहरूले चामलको आसमा खनेको बाटो अहिलेसम्म पिच किन भएन? त्यसो हुँदा हाम्रो पुस्ताले यो प्रश्न उहाँहरूलाई पनि गर्ने बेला आएको छ र हामीलाई पनि गर्ने बेला आएको छ। म धेरै कुरा भन्दिनँ, अरूको पनि कुरा सुन्नुपर्ने छ। म आफ्ना शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनको लागि म हाम्रो आदरणीय अभिभावक पनि हुनुहुन्छ प्रबल अधिकारी दाइलाई म आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद प्रवीण भाइलाई। सबैजना उपस्थित यहाँ सबैजनालाई चाहिँ सर्वप्रथम त एकमुष्ट रूपमा दसैँ तिहार छठको शुभकामना। सबभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने स्वतन्त्र युवा, आहा कति मिठो शब्द। स्वतन्त्र भनेपछि हामी सबै कुरामा चाहिँ के छौँ त? स्वतन्त्र छौँ, होइन हो। आज हामीले लगभग यो स्वतन्त्र युवा सञ्जाल मन्थली 12 को मोटो सबैले थाहा भएको होला। यसको उद्देश्य के हो भनेर हामीले थाहा पाइसकेका छौँ। विगतमा भएका भ्रष्टाचार रोक्नका लागि र अब भ्रष्टाचार हुन नदिनको लागि चाहिँ हामी स्वतन्त्र युवा लागि परेका छौँ। अघि नै मभन्दा 2 जना अगाडिका भाइहरूले भनिसकेका छन्, होइन? हामी यही कार्यक्रमको लागि चाहिँ उपस्थित भएका छौँ र जुन आज चाहिँ हामी स्वतन्त्र भनेर यहाँ आइसकेका छौँ र फेरि विगतमा चाहिँ चुनाव हुँदाखेरि कुनै पनि पार्टीको झोला या झन्डा बोकेर हिँडेको देख्न नपरोस्। मैले भन्न खोजेको यो अघिदेखि नै। यहाँभन्दा अगाडि हामी विभिन्न सङ्गठनमा आबद्ध थियौँ, होइन? सबैजना सङ्गठनमा हिँडेका थियौँ, हामीले देखिसकेका छौँ हाम्रा जनप्रतिनिधिहरूले गरेका काम, होइन? अहिले पनि हामी हरेक कार्यक्रममा उपस्थित हुँदाखेरि आज पनि मैले सोचेको थिएँ धेरै मासमा युवाहरू उपस्थित हुन्छ भनेर, तर के रहेछ त साथीहरूलाई अझै पनि डर रहेछ, होइन? साथीहरू आउन डराइरहेका छन् क्या। खुल्ला रूपले बहस गर्नको लागि हामी युवा नै डराइरहेका छौँ भने अरूले त के गर्छ होला त? हामी सोचौँ त, हामी युवा देश बनाउने भनेर लागि परेका छौँ, तर यही स्वतन्त्र युवा सञ्जाल मन्थली 12 को कार्यक्रममा आउनको लागि युवाहरू घरबाट आउन डराइरहेका छौँ। अहिले पनि के छ त? राजनीतिक दलको दम्भ छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भ्रष्टाचारलाई
जरैदेखि उखल्नको लागि चाहिँ हामी सबैजना एकजुट हुन आवश्यक छ होइन। अघि एकजना भाइले एकजना व्यवसायी भाइको उदाहरण दियो होइन। हो ऊ पनि यहाँ केही गर्छु भने लागि परेको हो, तर साथीहरूलाई के भयो त, राजनीतिक दलले 2-4 पैसा दिएपछि के भयो त, साथीहरू साइड लागे, भ्रष्टाचार विरुद्ध बोल्नै छोडे नि। त्यही कारणले गर्दाखेरि साथी आज चाहिँ विदेश जानु पर्यो, कारण त्यो होइन। हामी कसैले 2-4 पैसा दिँदैमा केही समस्या टार्दैमा हामी के गर्छौँ त, आफ्नो अगाडि भइरहेको भ्रष्टाचारलाई पनि के गर्छौँ त, नदेखे जाइ गर्छौँ। समस्या हामीमा यही भएको हो। हामी युवा अस्ति नै चुनावको बेलामा एक अर्काप्रति दाजुभाइ नभनिकन लड्यौँ। अहिले हामी उदाहरण त देख्दैछौँ नि होइन, यहाँभन्दा अगाडि पनि देख्दै आइरहेको। अब चाहिँ निकट भविष्यमा यस्तो नदोहोरियोस् होइन। भ्रष्टाचार विरुद्ध हामी खबरदारी गरौँ, जहाँ गलत भएको छ त्यसलाई गलत भनिदिउँ न, सकिहाल्यो नि। कसैले एक कप चिया खुवाउँदैमा त्यसको गुणगान गर्नु त आवश्यक छैन नि। हो त्यही भएर त यो स्वतन्त्र युवा सञ्जाल मन्थली 12 भनेर लेखेको रहेछ यहाँ। अब आज स्वतन्त्र युवा भन्दै आउने अनि निकट भविष्यमा चाहिँ पार्टीको झन्डा बोकेर म फलानु पार्टी भन्दै हिँड्यो भने यसको कुनै अर्थ छैन। अहिले नै हामी यहाँबाट साइड लाग्दो भइहाल्छ। यदि हामीमा मनभित्र त्यो छ भने साथीहरू आफ्नो बाटो लाग्दो भइहाल्छ, किनकि हामी फेरि पनि त्यही पार्टीमा फर्किने हो भने, भ्रष्टाचार विरुद्ध खबरदारी नगर्ने हो भने हामी यहाँबाट बाटो लाग्दा भइहाल्छ। ल यति भन्दै मेरा 2-4 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते। धन्यवाद। खास गरी उहाँले भने जस्तै आज हामी यो युवा पुस्ता यहाँ किन भेला भइरहेको छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। हामी सचेत नागरिक हौँ, सचेत युवा हौँ। हामीले व्यक्तिका विरुद्ध, विसङ्गतिका विरुद्ध र भ्रष्टाचार अपराध जस्ता जघन्य कार्यका विरुद्ध औँला ठडाउने साहस मात्र राख्दैनौँ, आइपरे तिनका कठलो समात्ने पनि यो युवा पुस्ताले आँट र साहस राख्छ। यसपछि म हाम्रो यहाँको स्थानीय स्तरमा हुर्किएको कलाकार पनि भने मैले भाइ सुरज बुढाथोकीलाई आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो भावना राखिदिनको लागि सर्वप्रथम त सबैलाई नमस्कार छ अनि यो आउँदै गरेको विजया दशमीको सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै भूमिका नबादिकन हाम्रो स्वतन्त्र युवा सञ्जाल मन्थली 12 जुन हामीले भनिरहेका छौँ र विशुद्ध हामी समाजको लागि सोचेको भएर एक ठाउँमा उभिउँ न त भनेका छौँ। तर हाम्रो उपस्थिति हेर्दाखेरि आज मलाई अलिकति नमजासी लागिरहेछ होइन। युवाहरूमा अझै पनि के छ के खास यी राजनीतिक दलले कस्तो खालको चाहिँ यिनीहरूलाई गाइड गरिरहेछन् होइन। म अलिकति छक्क परिरहेको छु। समाजमा बुझेर बुझपचानहरू धेरै भयो कि भनेर अलिकति चिन्ता व्यक्त पनि गरिरहेको छु होइन। यस्तो हुनु हुँदैन। हामी समाजको लागि साँच्चीकै उठ्ने हो भने दलभन्दा माथि जान सक्नुपर्छ। हाम्रो स्थानीय निकाय चाहिँ पूर्ण रूपमा स्वतन्त्र नभइकन हामी विकास गतिमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले पनि अब युवा पुस्ता झुरमुराउनै पर्छ। हिजो हजुरबाले गरेको गल्ती, बाले गरेको गल्ती अब हामीले गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा अठोट हुनुपर्छ। र सबै युवाहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु कि अझै पनि पार्टीको झोला बोकेर झोले भएर बस्ने हो कि समाजको लागि केही सोचेर अगाडि बढ्ने हो, सबैले सोच्न अनुरोध गर्न चाहन्छु। र धेरै बोल्न पनि चाहन्न। सबैलाई यो हाम्रो सुरुवात हो। हामीले स्वतन्त्र युवा सञ्जालको एउटा विचारोपण गरिसकेका छौँ। अब यसलाई हुर्काउने बढाउने सबै हामी युवाहरूको हातमा छ। त्यसैले आफ्नो एउटा व्यक्तिगत स्वार्थ त्यागेर सामाजिक स्वार्थको लागि चाहिँ हामी सबै हुनुपर्छ भन्दै मेरो भनाइ चाहिँ टुङ्ग्याउँछु। सबैलाई फेरि पनि दशैँको शुभकामना। हस्त खास गरी हामी सबै भूगोलबाट उपस्थित भएका छौँ। भूगोललाई पनि समेट्ने गरी यो युवाको आवाज हो। युवा पुस्ता आज चाडपर्वको अवसरमा पनि यसरी जुटिरहेको अवस्था हो। म गेलुको भूगोललाई पनि समेटिने गरी दिवस खत्रीलाई आफ्नो शुभकामना मन्तव्य सहित आफ्ना भावनाहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र युवा सञ्जाल मन्थली नगरपालिका 12 मा यस कार्यक्रम आयोजित भएको सम्पूर्ण युवाहरू तितर बितर नभइकन सबै एकै ठाउँ उपस्थित हुन पनि आग्रह गर्दछु। जनप्रतिनिधिसँग सम्पर्क गरेर वडाको युवाहरूले चाहिँ केही गुनासो केही सुझाव दिन लाग्दाखेरि जनप्रतिनिधि नै छैन। जनप्रतिनिधिसँग सल्लाह चाहिँ अब कोसँग गर्ने भन्दाखेरि जनप्रतिनिधि हो नि त। वडाको मुख्य व्यक्ति जनप्रतिनिधि यहाँ उपस्थित हुनुहुन्न, उपस्थित गराउन सकिरहेका छैनौँ। हामी कहाँनिर चुकिरहेको छौँ त? युवाहरूको चाहना के छ, यहाँको युवा पुस्ताले के को माग गर्छ, यहाँको स्वास्थ्य, यहाँको शिक्षा के छ बुझ्न खोजिरहेको छन्।
बुझिरहेका छन् यहाँका केही युवाहरूले, केही सचेत युवाहरूले जनप्रतिनिधि नै उपस्थित छैन, हामीले यहाँनिरको लिडर को हो स्वतन्त्र के हो भनेर हामीले चिन्न सकिरहेका छैनौँ। दसैँको अब शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा सम्पूर्ण युवाहरू यहाँ हुनुहुन्छ, जति पनि उपस्थित हुनुहुन्छ सबैजनाले बुझेर सबैजनाले आफ्नो आफ्नो भावना राखिसक्नु भएको छ। अब दसैँको शुभकामना भन्दै यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। त्यसै गरी म अब आफ्नो शुभकामना मन्तव्य सहित सर्वप्रथम त सबैजनालाई नमस्ते भन्न चाहन्छु म, होइन। अब जति पनि भाइ बहिनीहरू, अब मेरा दाजुभाइ दिदीबहिनी नेपाली आमा दाजुभाइ हुनुहुन्छ, 12 नम्बर वाडाका जति पनि युवा सर्कल साथीहरू हुनुहुन्छ, सबैजनालाई मैले हृदयदेखि नै म नमन भन्न चाहेँ। र आज यो हाम्रो जागरुक युवा विकास सचेत सुरक्षित समाज स्वतन्त्र युवा सञ्जाल मन्थली 12 भनेर चाहिँ हाम्रो अब यो हार्दिक निमन्त्रणा आज गर्नुभएको र साथीहरूलाई अब यो कार्यक्रम चाहिँ मलाई खासै जानकारी पनि थिएन। अब हिजो भेटेपछि एकजना भाइले यहाँ यस्तो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ दाइ तपाईँ आउनुपर्छ भनेको भएर मलाई पनि कस्तो जाउँ जस्तो भावना चाहिँ तपाईँको चाहिँ लाग्यो। त्यही भएर साथीहरू सबैजनालाई मैले यो विजय दशमीको शुभकामना भन्न पनि चाहेँ। र हाम्रो यो रामछाप जिल्ला मन्थली 12मा चाहिँ हामीले खोजेको कस्तो भन्नुहुन्छ भने, हामीले खोजेको के हो भने यस्तो स्वतन्त्र चाहियो। तपाईँ पार्टीबाट आउनुहोस्, तपाईँ कुनै पनि दलबाट आउनुहोस्, हामीलाई कुनै पनि मतलब भएन। र हाम्रो यस्तो स्वतन्त्र हिसाबले काम गर्न सक्ने चाहिँ व्यक्तित्व आउनुपर्छ भनेर चाहिँ हामीले भोट हालेका हौँ। र हामी युवा साथीहरूको माग पनि त्यही नै हो। जहाँ तपाईँहरूलाई अप्ठ्यारो छ त्यो ठाउँमा हाल्नुहोस् बजेट, तर दियो विकास होस्। भोलि केही ठाउँमा चाहिँ अर्को बजेट हाल्न नपरोस्, त्यो ठाउँमा चाहिँ तपाईँको दियो विकास होस्, राम्रो होस् त भन्ने हिसाबले आएको हो। म आजसम्म पार्टीमा विभिन्न पार्टीमा नारा लाएर हिँड्यो होला, विभिन्न ठाउँमा हिँड्यो होला, म आजसम्म यति भएँ। तर कुनै पार्टीको पनि एउटा सदस्य पनि नलिएको स्वतन्त्र व्यक्ति हौँ म। र मैले कुनै पनि पार्टीमा हिँडेँ, झन्डा बोकेर हिँडेँ, तर कुनै पनि मैले पार्टीमा आबद्ध भएर अहिलेसम्म कुनै पनि मैले चाहिँ सदस्य काटेको पनि छैन, लिएको पनि छैन। र जसलाई मैले मन पर्यो, मेरो भित्री आत्माले यो मान्छेले गर्छ भनेपछि उसको पछि बढेर हिँडेको व्यक्ति हौँ। त्यसकारण गर्दा साथीहरू जति पनि तपाईँहरू हुनुहुन्छ, यति छातीमा हात लाएर नेपालको झन्डा तपाईँहरू फरफराएर यो डोलेश्वर महादेव अगाडि हुनुहुन्छ, साथीहरू जति पनि जम्मा भानुभएको छ, तपाईँहरू यति स्वतन्त्रै हो, म कुनै पनि पार्टीको होइन भनेर आबद्ध हुनुहुन्छ भनेदेखि हामी साथ दिन भोलि साथमा साथ काँधमा कुनै पनि जो गुन्डा झन्डा कसैको पार्टीको ओटमा आएर हिँड्छ भने त्यसको प्रतिकार गर्न सकौँ, म अगाडि बढ्छु। तपाईँहरूले चाहनुहुन्छ भने म अगाडि बढ्छु। यसमा कोही तलमाथि नगर्नुहोस्, हातमा हात साथमा साथ मिलाएर साथीहरूसँग हामी अघि बढेर जान्छौँ। र यस्तो साथी होस्, तपाईँहरू यस्तो हुनुहोस् कि तपाईँहरू आज जति पनि देखा पर्नु भएको छ, जति पनि साथीहरू तपाईँहरू हुनुहुन्छ यहाँ, भोलि तपाईँहरूलाई पार्टीको झन्डा बोकेर हिँड्न नपरोस्, देख्न नपरोस्। हिँड्नुहुन्छ भनेदेखि पार्टी तपाईँ कुनै पनि स्वतन्त्रबाट उठ्नुहुन्छ, भोलि कुनै पनि पार्टीबाट उठ्नुहुन्छ, केही समस्या तपाईँ गाउँको विकास म गर्छु, गाउँको म केही न केही गर्छु भन्ने तपाईँलाई जोस जहाँ छ त्यस्तो व्यक्ति त अगाडि बढाउनुहोस्, त्यसको लागि म साथ दिन्छु। मलाई कुनै पनि केही पनि चाहिँदैन, तर स्वतन्त्र भाव र यति भएको कुनै पनि पार्टीमा आबद्ध नभइकन त्यस्तो खाले व्यक्ति आउँछ। अहिलेसम्म मैले साथ दिएको भने कस्तो व्यक्तिलाई साथ दिनु भने जसले यो गर्छ है, फलाना मान्छे आयो, फलाना ठाउँबाट गरेर आएको छ, यो मान्छेले चाहिँ यहाँ काम गर्छ भन्ने हिसाबले लागेको हो। तर कुनै पनि पार्टीमा आबद्ध भएर हिँड्यो, कसैको तपाईँहरू कसैको भरमा नपर्नुहोस्, कसैको आशामा नपर्नुहोस्, कुनै पनि तपाईँ पैसामा नबिग्नुहोस्, कुनै पनि तपाईँहरू एक गिलास रक्सीमा नबिग्नुहोस्। यही नै हो मन्थली 12मा भएको, यही नै हो। कुनै पनि पैसामा नबिग्नुहोस्, कुनै पनि तपाईँको 2-4 रुपियाँ लाजमा नबिग्नुहोस्। मैले चुनावमा हिँड्दाखेरि तपाईँको हातमा क्यास आयो होलान्, यही साथीहरू धेरै साथीहरू मैले चिनेको छु, तपाईँले खानु पनि भयो लिनु पनि भयो होला। तर म कुनै पनि पार्टीमा लागेर मलाई बिदा आउँदा पनि मैले नसमातेको व्यक्ति हौँ। डोलेश्वर मन्दिर अगाडि बसेर मैले यो बोलेको छु। तर जसले साथ दिन्छ, जसले चाहिँ तपाईँहरू गर्न अगाडि
सर्नुहुन्छ उहाँको लागि सत्य कर्म गरेर तपाईँहरूको सेवामा म तत्पर छु र जति पनि साथीहरू तपाईँहरू यहाँ अनुहार देखेको छु साँच्चीकै तपाईँ कुनै पनि पार्टीमा लाग्दै हुनुहुन्छ कोही पार्टीको शिकारमा हुनुहुन्छ कुनै पनि तपाईँहरू पार्टीमा हुनुहुन्छ र भनी तपाईँहरू साँच्चीकै जाहेर गरौँ स्वतन्त्रबाट उठाउँ र हामी केही गर्छौँ भन्ने जाहेरी भएको व्यक्तित्व छ त्यस्तो युवा छ भने तपाईँहरू अघि बढ्नुहोस् त्यो भित्र कुनै पनि दलले नमिसियोस् एमाले नमिसियोस् काङ्ग्रेस नमिसियोस् माओवादी नमिसियोस् पार्टीको नाम भनेपछि कोही पनि नमिसियोस् यताको कुरा उताको कुरा यता नहोस् चाहे जितोस् चाहे नजितोस् यस्तो गर्ने व्यक्तिहरू तपाईँ आउनुहोस् कि म कुनै पनि लालचमा छैन म व्यक्तिगत चाहिँ म हात स्वार्थ छैन मैले केही समाजको लागि गर्नुपर्छ मरे पनि म मर्छु भन्ने हिसाबको यति जागरुक हुनुहुन्छ भने यस्तो कर्म गरेर अगाडि बढ्नुहोस् जति पनि साथी हुनुहुन्छ म यो डोलेश्वर महादेव पलङ्गर उहाँको लागि साँची राखेर यो एउटा तपाईँको स्वतन्त्र युवा सञ्जाल मन्थली 12 को हार्दिक यो निमन्त्रणामा म स्वीकारेर साथीहरूले तपाईँ बोल्नुपर्छ भन्नुभयो मैले आफ्नो मन्तव्यहरू राखेँ यो ठाउँमा राखेर म यो ठाउँमा डोलेश्वर मन्दिर अगाडि साँची राखेर मैले भन्न चाहेँ मैले भनेको पनि छु र तपाईँहरू जति पनि जहाँ जहाँबाट जुन ठाउँबाट मेरो सामाजिक सञ्जाल फेसबुक टिकटक जुन ठाउँबाट जहाँ जहाँ आबद्ध भएर मेरो लाइभ हेरेर बसिरहनु भएको छ विभिन्न पार्टीका साथीभाइ मेरा अभिभावकवर्गहरू होइन जति पनि हुनुहुन्छ सबैजनालाई मैले चाहिँ यो दसैँको नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी स्वदेश विदेश घरदेशी मित्रहरू सबैजना हृदयदेखि नै दसैँको शुभकामना व्यक्त गर्दै आज यो ठाउँमा आएर यति बोल्न पाइयो भगवानको अगाडि आएर यो डोलेश्वर मन्दिर अगाडि आएर चाहिँ यति कुराहरू राख्न पाइयो साथीहरूले बोलिदिनु पर्यो तपाईँ पनि भन्नुभयो होइन मैले चाहिँ कुनै कुराहरू बोल्दाखेरि तलमाथि भयो होला नि होइन अब खासै म बोलेको पनि छैन कुनै नेता पनि होइन म एउटा मन्थली 12 को नागरिक हुँ त्यति मात्रै हो है म कोही पनि होइन एउटा नागरिक हो अनि मैले चाहिँ भन्न के चाहेको भनेदेखि तपाईँहरू साथीहरू यतिको जम्मा हुनुभयो तर भोलि चाहिँ के नपरोस् भनेदेखि तपाईँहरू कुनै पनि काम गर्नुहुन्छ कुनै पनि समस्या गर्नु कुनै पनि चाहिँ तपाईँको विकास हाल्नुहुन्छ साथीहरू भन्दा पनि ओडाको जनप्रतिनिधि अब आफ्नो ठाउँमा को कहाँ के हुनुहुन्छ त्यो म जान्दिनँ जहाँ जहाँ हुनुहुन्छ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ हाल्नुहोस् न बजेट जुन ठाउँमा अप्ठ्यारो परेको छ त्यही ठाउँमा हाल्नुहोस् न बाटो खन्ने यहाँबाट गएर तल तपाईँको भण्डारे बेसीसम्म गयो यहाँबाट चाहिँ तपाईँको चाहिँ अमर बिलसम्म मात्रै बाटो गएको छ त्यहाँ हुँदा तलतिर जिर्ण अवस्था त्यो ठाउँमा हाल्नुहोस् न 12 होइन त्यो हो नि 12 हो त्यस भएको हुनाले गर्दाखेरि जहाँ अप्ठ्यारो परेको छ त्यो ठाउँमा चाहिँ काम गर्नुहोस् क्या जहाँ अप्ठ्यारो परेको छ 12 नम्बरभित्र यो चाहिँ दिगो विकास होस् र तपाईँहरूको राम्रो होस् तर दिगो विकास होस् नराम्रो तपाईँको जहाँ तपाईँहरूले काम गर्नुहोस् दिगो विकास हो फलानु मान्छे भनेको छ यस्तो चाहियोस् तपाईँ काङ्ग्रेससँग जानुहोस् एमालेसँग जानुहोस् कुनै पनि पार्टीको आफ्नो सर्कलभित्र होस् जहाँ तपाईँको आवश्यकता परेको छ जुन ठाउँमा परेको छ त्यो ठाउँमा हाल्नुहोस् कुनै पनि पार्टीले फलानु चाहिँ मेरो पार्टीमा हिँडेको थियो फलानु चाहिँ म कहाँ हिँडेको थियो उसले भनेपछि उसको ठाउँमा चाहिँ बजेट हाल्नुपर्छ त्यसले भने ठाउँमा हाल्नुपर्छ भन्ने छ तपाईँ स्वतन्त्र हिसाबले काम गर्न सक्नुहुन्छ र स्वतन्त्र हिसाबले तपाईँ काम गर्नुहुन्छ भने आफ्नो तरिकाबाट भट्टाभट्टी बजेट हाल्न सक्नुहुन्न आफ्नो ठाउँबाट चाहिँ जहाँ तपाईँको अप्ठ्यारो छ त्यो ठाउँमा बजेट हाल्नु पर्यो नि फलानु पार्टीको त्यो परेछ त्यसले भनेको ठाउँ त्यहाँ बजेट हाल्नै पर्छ अब कोहीका चाहिँ लगेर तपाईँको ठाउँमा लगेर चाहिँ ठाउँमा लगेर कोही खेतको काममा छ कोही बजेट तपाईँको एकै ठाउँमा लगेर हालेको छ अब कोही चाहिँ तपाईँको विभिन्न ठाउँ पुलठानमा लगेर हालेको छ कोही अष्टकाली भनेर हालेको छ जहाँ जहाँ थपानो बनाएर त्यहाँ हाल्ने जहाँ तपाईँको सत्यपीठ त्यो ठाउँमा चाहिँ हाल्नुहोस् न जहाँ चाहिँ तपाईँको कर्म गरेर जहाँ चाहिँ अप्ठ्यारो छ त्यो ठाउँमा गर्नुहोस् न त्यति मात्रै चाहियो स्वतन्त्र विकास होस् राम्रो होस् हामीलाई चाहिएको केही पनि होइन केही शर्त पनि छैन र हाम्रो मन्थली 12 चाहिँ एकदम नमुना बनोस् राम्रो बनोस् भन्ने चाहिँ अपेक्षा राखेर हामी अघि बढेर हिँडेका छौँ यति भन्दै सम्पूर्ण मेरा साथीभाइ जति पनि सर्कल हुनुहुन्छ तपाईँहरू जति पनि देखा पर्नु भएको छ त तपाईँहरू साँच्चीकै म स्वतन्त्र हौँ भनेर तपाईँहरू देखा पर्नु भएको छ भने अब आउने जुन अब आउने अब चुनाव छ त्यसमा अगाडि बढेर सबैजना हातेमालो हैसियतलाई आँट दिएर अगाडि बढ्नुहोस्
धेरैजना चाहिने 20 जना मात्रै अघि बढेर बोल्नुहोस्, तपाईँको नेतृत्व फिक्स हुन्छ भन्ने म यहीँबाट मन्तव्य यही घोषणा गरिदिन्छु। ल तपाईँहरू अगाडि बढेर आउनुहोस्, म चाहिँ यो गर्छु भनेर आउनुहोस्, आत्मसात गर्नुहोस्, कोही पनि नडराओस्, कुनै पनि गुन्डा, कुनै पनि पार्टीका, कुनै पनि कोहीसँग 20 जना डरले अगाडि बढेर हेर्नुहोस् त। तपाईँको भोलि चाहिँ ल्याएर चाहिँ जो अप्ठ्यारो पर्छ, जो चाहिँ तपाईँको यो हो भने आज लिएर हिँड्नुहोस्, हातमा तपाईँको बन्चारो बोक्नुहोस्, हतियार बोक्नुहोस्। यहाँ कोहीले बोल्न सक्छ? 2 जना मान्छे लिएर हिँडेर हुन्छ? हामी पनि चाह्यौँ भने हामी व्यवहारिकका मान्छे हौँ, हामी चाह्यो भने हामी पनि 10-20 जना अगाडि लिएर हिँडेको मान्छे हौँ, हिँड्न पनि सक्छौँ। तर हामीले हाम्रो व्यवहारिक छ, हामी त्यो नगरौँ भन्ने हिसाबले गएको हो। भोलि अप्ठ्यारो पर्यो भने हामी जागेर हामी अघि बढेर अवश्य पनि जान्छौँ। यो डोलेश्वर मन्दिरको अगाडि बसेर मैले यही भन्दै सम्पूर्ण साथीभाइ अब युवा वर्गहरू मन्थली 12 का जति पनि हुनुहुन्छ, आफ्नो भनाइहरू मैले चाहिँ यहीँ टुङ्ग्याइदिएँ भन्दै यो दसैँको सबैजनालाई शुभकामना छ। हस् त, धन्यवाद। कोही बोल्दाखेरि तलमाथि भयो होला है, त्यसमा चाहिँ माफ पाऊँ। डोलेश्वर मन्दिरको अगाडि आएर बोलेको छु। मसँग कुनै स्वार्थ नि छैन, म कुनै पनि भाव पनि छैन, म एउटा नागरिक हौँ, म कुनै पनि नेता पनि होइन, मसँग केही पनि छैन। स्वच्छ छवि भएर स्वतन्त्र हिसाबले जो तपाईँहरू स्वच्छ मन भएर चाहिँ गर्नुहुन्छ उसको लागि साथ दिने एउटा व्यक्ति हौ। यति भन्दै सबैजनालाई मैले चाहिँ दसैँको शुभकामना दिँदै म अहिलेलाई यहीँ बिदा भएँ है त। हस् त, धन्यवाद। यतिको दमदार युवाहरू यो ओडामा हुँदाहुँदै पनि यो ओडा विकासमा पछाडि पर्नुमा एकदमै दुःख लागेको छ। खास गरी हामीसँग एकदमै ठुलो क्षमता बोकेका युवा पुस्ताहरू यो सोसाइटीमा छन्, जसको प्रयोग यो समाजले, यहाँको सरकारले गर्न सकेन। यो विडम्बनाको कुरा हो। खास गरी अबको निर्वाचनमा हाम्रो युवा पुस्ताले त्यहाँ हस्तक्षेप गर्नेछ र अबको आगामी जनप्रतिनिधि हाम्रो युवा पुस्ता आउनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। खास गरी युवा पुस्ता एक हुनुपर्छ र स्वतन्त्र स्वस्फूर्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो साझा उद्देश्य पनि यही हो। हाम्रा उद्देश्यहरू मिलेका छन्, हाम्रा विचारहरू मिलेका छन्। हामीले गरेका थुप्रै विमर्शहरूमा एउटै उत्तर आउने गरेको छ। त्यसो हुँदा हामी अब युवा पुस्ता एक भयौँ भने समाजलाई परिवर्तन गर्न सक्छौँ भन्ने अठोटका साथ आज यहाँ भेला भएका छौँ। म अब आफ्नो शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राख्दै यो कार्यक्रम, यो हाम्रो अनौपचारिक कार्यक्रम, नाम के हो? सुनिल बुढाथोकी। आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनको निमित्त म सुनिल बुढाथोकीलाई निमन्त्रणा गर्दछु। हस्त, धन्यवाद। आजको यो कार्यक्रम स्वतन्त्र युवा सञ्जाल समाज मन्थली 12, यो शब्द नै एकदम ठुलो यो जोसवाला लाग्छ मलाई चाहिँ। स्वतन्त्र युवा, अब आजको परिवर्तन नै हामी युवाको परिवर्तन हो। हाम्रो सोच, हाम्रो मेन्टालिटी, हामी पार्टी भएर माथि भएर लागेर हिँड्नु पर्यो। यही नै भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। यसपछि आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनको निमित्त म निरज अधिकारीलाई निमन्त्रणा गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो प्रवीण अङ्कलजीलाई। आजको यस स्वतन्त्र युवा सञ्जाल मन्थली 12 को विशेष शुभकामना आदान प्रदान तथा युवा सशक्तिकरण कार्यक्रममा उपस्थित हुने सम्पूर्ण हाम्रो मन्थली 12 का जोस जागर भएका युवाहरूलाई म सबैमा न्यानो अभिवादन गर्दछु। मैले अब थोरै कुराहरू राख्छु, तर मेरो कुराहरू यस्तो कुराहरू राख्छु कि त्यो कुराहरू तपाईँले लागू गर्नु पर्यो। मन्थली 12 मा जनप्रतिनिधि छ भनेको छ, यहाँ जनप्रतिनिधि छैन। मन्थली 12 हो कि यो मन्थली नगरपालिका भित्र पर्छ कि यो बाहिर पर्छ? यहाँका जनप्रतिनिधि खै, यहाँका नगरपालिकाका प्रतिनिधिहरू खै, यो मन्थली नगरपालिका भित्र पर्छ कि पर्दैन? यो कुराहरू तपाईँहरूले प्रश्न गर्नु, तपाईँहरूलाई यो मेरो पहिलो प्रश्न हो। र म चाहिँ एउटा प्राविधिक भएको कारणले मैले यो 12 मा ओडामा के हुनसक्छ, के गर्दा भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुराहरू एक दुईवटा मात्र कुराहरू राख्छु। यहाँ जति पर्नेहरू, यहाँ बजेट छ, यहाँ योजनाहरू छ, यो यिनीहरू चाहिँ बिल्कुल यहाँ कुनै पनि राम्रो छैन। यहाँ सबै आफ्नो स्वार्थको लागि, आफ्नो व्यक्तिगत आफ्नो पैसा कमाउनको लागि मान्छेहरूले हालेको देखिन्छ होइन। त्यो बजेट चाहिँ अब आउने बजेटहरू तपाईँहरूले यहाँ पैसा कमाउन होइन, यहाँ बिजनेस व्यवसाय गर्न होइन, तपाईँले यहाँको जनताको लागि, यहाँ जनताहरू धुरु धुरु रोएर हिँड्नु परिरहेछ। यहाँ कुनै यहाँ गाडी आउँछ, गाडी पनि राम्रो ठाउँमा पुग्दैन, एउटा निश्चित ठाउँमा बस्छ। मान्छेहरू हिँड्नुपर्छ, आधी घन्टा लाएर हिँड्नुपर्छ। कमसेकम त्यो हिँड्ने एउटा बाटो त राम्रो बनाइदिनु तपाईँहरूले होइन। त्यो
त्यो गर्न सकिँदैन। यहाँको पानीहरू खानेपानीहरू भनेको छ, शिक्षा स्वास्थ्य भनेको छ, यो कुनै पनि यो खासै यहाँ राम्रो केही पनि देखिँदैन। यहाँ 50% भन्दा यहाँ केही पनि कामै भएको देखिँदैन। त्यही भएर तपाईँहरूले सकेसम्म अब हामी सुध्रिसक्यौँ, हामी युवाहरू सुध्रिसक्यौँ, अब तपाईँहरू सुध्रिन आवश्यकता छ। तपाईँहरू सुध्रिनु हुन भने तपाईँहरूको घर घरमा अब युवा खोज्दै आउँछ। तपाईँहरूको लागि के गर्नुपर्छ, कसरी सुध्रिनुहुन्छ त्यो युवाहरूले तपाईँलाई सिकाउँछ भन्दै मैले यहाँ यति नै कार्यक्रममा यति नै राखेँ। हस्त, धन्यवाद। हामीले भर्खरै एउटा सुन्दर नृत्य बहिनी एन्जल खड्काको नाच हेरिसकेका छौँ। यसपछि म आफ्नो शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनको निमित्त म दामोदर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रवीण अधिकारीज्यू। हामी यो मन्थली 12 स्वतन्त्र युवा सञ्जाल मन्थली 12 यो समग्रमा भन्दाखेरि रामेछापकै पहिलो हो जस्तो लाग्छ है। मैले सुनेको छैन यसरी स्वतन्त्र रूपमा युवाहरू एकजुट भएर यो चाडपर्वको बेला विशेष गरेर शुभकामना आदान प्रदान र युवाहरूको विशेष गरेर युवाहरूकै चाहिँ जनप्रतिनिधिहरूसँग भेटघाट लगायत समसामयिक विषयहरूमा अन्तर्क्रिया गर्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। जति साथीहरू उपस्थित हुनुभयो उहाँहरू सम्पूर्णलाई म हृदयदेखि हार्दिक आभार नमन गर्न चाहन्छु। र जति साथीहरूले घर घरमै बसेर कल्पनामा नै मनका लड्डुहरू फुटाउनु भयो
उहाँहरूलाई पनि अझ विशेष धन्यवाद दिन चाहन्छु। भावी दिनहरूमा हामी उहाँहरूको प्रतीक्षा गरिरहनेछौँ, हामी कहिल्यै थाक्ने छैनौँ, हामी यो यात्रा निरन्तर अगाडि बढाइराख्नेछौँ। आज हाम्रा जनप्रतिनिधिहरूसँग जतिजना यहाँनिर युवाहरू आज उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णले यो चाहिँ पहिलो मौकाको रूपमा र उहाँहरूले पनि आफ्नो चाहिँ युवाहरूको आवाजलाई सुन्ने यो पहिलो मौका हो, उहाँहरूले सुन्नुहुन्छ भन्ने म स्वयंले चाहिँ आशा गरेको थिएँ र उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको थियो। आदरणीय वडाध्यक्ष खिलेन्द्र बहादुर खत्रीज्यूले म स्वयंलाई म उपस्थित हुन्छु भनेर चाहिँ जानकारी गराउनु भएको थियो। आज उहाँ चाहिँ आउनु भएको छैन। साथीहरूले यो समग्र यो मैले भनेका कुराहरूलाई मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई लाग्छ र मैले अलिकति अब राम्रैसँग उहाँहरू लगायतलाई नै हुने गरी अब आफ्नो तयारी पनि गरेका थिएँ। उहाँहरू उपस्थित हुनु भएन, तथापि उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र युवा साथीहरू हामी आज जतिजना यहाँनिर उपस्थित भएका छौँ यो कतिपयलाई यो थोरै मजाक जस्तो लाग्यो पनि हाम्रो लागि यो महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। र हामी जतिजना छौँ जति कोसिस भनेको 2 जना 1 जनाले गरेर पनि कोसिस हुन्छ, ढुङ्गा फोरेर नै पिपल निस्किन्छ। हामी यस्ता सानातिना अब यहाँनिर विभिन्न खाले दलदलहरूले हामीलाई चाहिँ डुबाएका छन्। त्यो दलदलबाट हामी निस्किने क्रममा सुरुमा हामी यति नै निस्क्यौँ होला, बिस्तारै यो सही मार्गमा अगाडि बढ्दै जाँदाखेरि हामी व्यापक एउटा चाहिँ सहभागिता सहित भावी दिनहरूमा हामी जोडिनेछौँ। यो आज हामी यो महान पर्व दसैँको विशेष अवसरमा हाम्रा जनप्रतिनिधि लगायत सबैसँग भेटघाट शुभकामना आदान प्रदान एवं अन्तर्क्रिया गर्दै हर्षोल्लासका साथ यो कार्यक्रम गर्ने हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो। आज उहाँहरू नआएको हुनाले अब हामी जति युवा साथीहरू यहाँ एकजुट छौँ उहाँहरूको बिचमा चाहिँ हाम्रो उद्देश्य म स्पष्ट रूपमा भन्न चाहन्छु, कसैलाई अपमानित गर्ने, गाली गलौज गर्ने र समाजलाई भड्काउने नभई यो समाजलाई सही दिशा निर्देश गर्ने, सामाजिक एकता कायम गर्दै समाजमा व्याप्त कुरीति कुसंस्कार र समाजका फोहोर सफा गर्दै भावी दिनहरू समुन्नत र उज्याला बनाउने युवाहरूले खेल्नुपर्ने भूमिका र युवाले साझेदारी गर्नुपर्ने क्षेत्रमा युवाहरू तयार छन् साझेदारीका लागि भनेर हामी आज हाम्रा जनप्रतिनिधिहरूलाई सुनाउन चाहन्थ्यौँ। यहाँहरूले डिजिटल माध्यमबाट भए पनि सुनाइदिनु हुनेछ भन्ने म आशा राख्दछु। लामो समयदेखि हामीले हाम्रो नेतृत्वको रूपमा हाम्रा बा पुस्ता र दाई पुस्तालाई दियौँ। उहाँहरूको कार्यशैली जवाबदेहिता र चाहिँ भिजनले आज हामी हाम्रो समाज यो स्थानसम्म आइपुगेको छ। उहाँहरूले चाहिँ गरेको कतिपय योगदानहरूलाई पनि म यहाँनिर अब योगदानै भनेर चाहिँ विस्तृत नगरे पनि थुप्रै कामहरू उहाँहरूले गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। र जे गर्न नसक्नु भएको छ उहाँहरूले आउने दिनहरूमा युवाहरूलाई जोड्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा पनि गर्दछु। आज म यहाँ विशेष रूपमा सामाजिक विकासमा युवाको भूमिका र साझेदारीमा केन्द्रित भएर आफ्नो धारणा राख्नेछु। र हामी युवाहरू लामो समयसम्म प्रयोग हुँदै आयौँ, जसका कारण आज समाजमा घर घर टोल टोलमा विभिन्न विचार र वादहरूको द्वन्द्व देखिन्छ। यसको मूल कारण हाल विभिन्न नाममा रहेका राजनीतिक दलहरू र तिनका स्वार्थ समूहहरू हुन् भन्ने कुरामा हामी स्पष्ट छौँ र बाँकी साथीहरू बाँकी दिनहरूमा स्पष्ट हुँदै जानुहुनेछ भन्ने म आशा पनि गर्दछु। यो त भयो समस्याको कुरा जुन तपाईँ हामी सबैलाई जानकारी छ। अब यसको समाधान के हो त भन्दै गर्दाखेरि हामी युवा साथीहरूको एकरूपता र हाम्रो चाहिँ भावी एजेन्डा मात्रै नभएर भावी योजनाहरूमा हाम्रो सहभागिता त्यो कुराले चाहिँ हामी युवाहरू कस्ता छौँ, हामी समाजभित्र रहेका युवा, विदेश रहेका युवा, काठमाडौँ बस्ने युवाहरू, हामी को युवाहरू कसरी सोचेर हाम्रा चाहिँ समानान्तर धारणाहरू हाम्रा एकै ठाउँमा चाहिँ कसरी भोलिको दिनमा हामी राख्दै जानेछौँ भन्ने कुरा चाहिँ भोलि महत्त्वपूर्ण हुनेछ। र अबको बाटो हाम्रो के हुनेछ त भन्दै गर्दाखेरि म अलिकति यहाँनिर भन्नै चाहन्छु साथीहरू, अबको नेतृत्व कस्तो हुन्छ भन्दा पूर्ण रूपमा स्वतन्त्र कुनै पनि दल कुनै अहिले यहाँ रामकृष्ण दाईले हाम्रो बडा राम्रो धारणा राख्नुभयो, लगायत अरू साथीहरूले पनि यो भनिसक्नु भएको छ। युवा नेतृत्व किन त भन्दाखेरि अब यो चाहिँ काम गर्ने भन्छौँ हामी, काम युवाले गर्न सक्छ कि बुढाले गर्न सक्छ त्यो हामीले अब भनिराख्नुपर्छ। यो कुरा त तपाईँ हामी सबैले बुझिसकेका छौँ। काम गर्न सक्ने भनेको युवाले नै हो।
युवा मात्रै भनेर हामी एउटा थपना स्थापना गरौँ भनिराखेका छैनौँ। अब युवा भनेको सक्षम युवा र चाहिँ यो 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 समाजलाई राम्रोसँग बुझेको युवा, ती वृद्धहरूलाई पनि सम्मान गर्ने, उत्तिकै सम्मान गर्न सक्ने युवा, ती युवा युवतीहरूका समस्याहरूलाई पनि उत्तिकै समाधान गर्न प्रेरित हुने युवा र यो समाजलाई मेन ढङ्गबाट बुझेर अबको समाधान केन्द्रित भएर लाग्न सक्ने युवाहरूको नेतृत्व रहनेछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। युवाहरूको नेतृत्व भन्दै गर्दा हामी खाली कुर्सीका कुरा गरिरहेका छैनौँ। यो कुराहरू यहाँहरूले बुझ्नुहोला। यहाँ विगतमा भएका चुनावले जनताको मन जित्न सकेनन्। लोकतान्त्रिक चुनाव भन्दै नमिल्ने खालका गतिविधि विगतमा हामीले भोग्यौँ। यो हामी सबैलाई चाहिँ युवा साथीहरूलाई विशेष रूपमा थाहा छ। अब हामी अनावश्यक र वर्जित कुराहरू पूर्ण रूपमा अस्वीकार गर्दै निम्न कुरामा ध्यान दिँदै अघि बढ्ने प्रण गर्दछौँ। अबको नेतृत्व पूर्ण रूपमा स्वतन्त्र, मितव्ययी, सामाजिक न्याय, सुशासन र सामाजिक एकताको पक्षधर हुनेछ। आवश्यक अधिकारको आधारमा पूर्ण रूपमा समानताको हितमा रहेर सही नीतिको अवलम्बन गर्ने र व्यवहार्यता लागू गर्ने खालको रहनेछ। अब आउने नेतृत्व पूर्ण रूपमा कुलत र दुर्व्यसनी रहित रहनेछ, जुन हामी अति आवश्यक छ भनेर हामीले यसलाई चाहिँ महत्त्वका साथ हेर्नुपर्नेछ, राख्नुपर्नेछ। हाम्रो आर्थिक समृद्धिको मेरुदण्ड भनेको हाम्रो कृषि र पर्यटन नै हो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि अबको नेतृत्व युवाले नै गर्नुपर्छ भन्ने म जोडदार माग गर्न चाहन्छु। साथीहरू यो कुरा बुझ्नु होला। कृषि भन्दै गर्दा छोटकरीमा भनौँ भने युवाले नेतृत्व गरेको वडामा प्रविधि मैत्री कृषि प्रणाली, सामूहिक कृषि प्रणालीलाई पूर्ण रूपमा अवलम्बन गर्नेछौँ र त्यसका बलमा हामी गाउँमै युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने भन्ने नै हो। हाम्रा युवाहरू आज खाडीमा गएर बेल्चा हानिरहेका छन्। आज हाम्रो युवाहरू चाहिँ युरोपमा गएर दुःख पाउन बाध्य भएका छन्। यहाँका केही दलालहरूले यिनै युवाहरू बेचेर, यिनै युवाहरूका सपना बेचेर आज महल ठड्याएका महलहरू हामीले कतिपय हिजो भत्केका देख्यौँ। तर अझै साथीहरू कतिपय महलहरू भत्किन बाँकी छन्। हामीले यो यात्रा निरन्तर राखौँ। अबको अभियान अब ती बाँकी रहेका कुशासनका चाहिँ मतियारहरूलाई, ती दलालहरूलाई लखेट्नु पर्ने छ। साथीहरू यो लखेट्ने भन्दै गर्दा हो यसले त गलत कुरा गरौँ, यसले बलजफ्तीका कुरा गरौँ भन्नु होला। यो हामी विवेकमा, आवेगमा होइन, विवेकमा आएर अब यी कुराहरू हामी गर्नेछौँ। अब त्यसका लागि मन्थली 12 को युवा सञ्जाल पर्याप्त छलफल सहित अब भावी दिनहरूमा योजना सहित लागिपर्ने छ। यो कुरा चाहिँ म यहाँहरू बिच राख्दै अब हामी यो अलिकति मैले बढी समय लिएँ जस्तो लाग्यो। यहाँहरू बिच म चाहिँ क्षमा प्रार्थी छु र अब थोरै म यहाँनिर अलिकति जोड्न चाहेको चाहिँ यो युवाहरूले अब नेतृत्व गर्दै गर्दा त्यसो भएदेखि कुर्सी नै नभएको नेतृत्व गर्छ त भनेर कसैले सोचेको छ भने सबै सही सोच्दै हुनुहुन्छ। हामीले अब नेतृत्व गर्ने वडामा अब आउने जनप्रतिनिधिलाई हामीले कुर्सी दिने छैनौँ। कुर्सी वडाबाट हट्नेछ। यदि त्यो कुर्सी कसैका लागि हुनेछ भने यहाँको ज्येष्ठ नागरिकको लागि हुनेछ। यहाँको जनप्रतिनिधि भनेको अब तपाईँ हामी जस्तै यस्तै चुला चौका र यी चौताराहरूमा अब हाम्रा जनप्रतिनिधिहरू एउटा कोठाको एउटा कुर्सीको सीमिततामा हुने छैन। अब हाम्रा जनप्रतिनिधिहरू हाम्रा घरमा, हाम्रा गाउँगाउँहरूमा हुनेछन्। अब यी शैली र यी व्यवहारहरू आज हामीले यति ठुलो स्वरमा भन्न चाहेका थिएनौँ। आज हामीले अगाडि जनप्रतिनिधि राखेर यो कुराहरू हाम्रा चाहिँ तपाईँहरूसँग हामी साझेदारी गरेर जान चाहन्छौँ भनेर हामी राख्न चाहन्थ्यौँ। तर उहाँहरूले हामीलाई यो अवसरबाट वञ्चित गर्नुभएको छ। यो वञ्चित गर्दै गर्दाखेरि उहाँहरूले यति चाहिँ सोध्नुहोस्, यो तपाईँहरूलाई महँगो पर्ने छ। यहाँको युवाहरूले यसको हिसाब गरिरहेका छन्। तपाईँहरूलाई यहाँ देख्दाखेरि यो चाहिँ थोरै मान्छेहरूको एउटा सानो झुन्ड जस्तो लाग्ला। तपाईँहरूको स्वार्थमा लिप्त झुन्डभन्दा हाम्रो यी 5 जना 10 जना 20 जना युवाहरू कयौँ हजारौँ लाखौँ भन्दा माथि छन्। त्यो कुरा मैले यहाँहरूलाई बुझिदिन अनुरोध गर्दछु। साथीहरू अब हामी यो चाहिँ यात्रामा अब यो आज यहाँ दसैँमा आज हामी 2-4 जना भेट भइयो भनेर हामी रोकिनेवाला छैनौँ। आज त थुप्रो साथीहरू आफ्नो कारणले आउनु भएको छैन। म उहाँहरूलाई त्यस्तो गलत खासै केही चाहिँ कमेन्ट गर्न चाहन्न। उहाँहरू होला दसैँको बेला हामी सबै चाडपर्वको लागि जम्मा भएका छौँ। विभिन्न कारणले जोडिन सक्नु भएन। तर यो कार्यक्रम अब विशाल रूपमा हुनेछ र यहाँका जनप्रतिनिधिले यदि युवाहरूलाई अब चाहिँ कमजोर छ नि डिसमिस पारेर हामी अगाडि बढ्छौँ भन्ने सोध्नु भएको छ भने तपाईँ गलत सोध्दै हुनुहुन्छ। अब त्यसको चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नुहोला। त्यसको नतिजा छिट्टै आउनेछ।
हामी सबै यही समाजका उपज भएकाले समाज कस्तो छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हामी यही समाजभित्रकै युवाहरू, हामी फरक कुनै ग्रहबाट आएकै हो होइन। मलाई धेरैले भन्नुभएको छ यो समाज यस्तै हो, तिमीहरूको कोसिस पानीमा जानेछ। म उहाँहरू जस्ता निराशाले ग्रसित रोगी मानसिकता बोकेका बिरामीहरूलाई म खासै जवाफ दिएर यो युवाहरूले आफ्नो महत्त्वपूर्ण समय खेर फेल्नुपर्छ भन्ने म ठान्दिनँ। उहाँहरूलाई समय आएपछि हामी जवाफ दिउँला। म सकारात्मक रहेर समाज र गाउँ टोलको हितमा निरन्तर लाग्ने नै छु। आशा र भरोसा के छ भने यो यात्रामा सबै जोडिनु हुनेछ। भावी दिनहरू हामी अझ धेरै मिलेर, अझ सुमन्नत, अझ योजनाबद्ध, अझ सङ्गठित भएर हामी लाग्नेछौँ। साथीहरू, म यति भन्दै यो हाम्रो चलिरहेको विजया दशमी, आउँदै गरेको तिहार, छठ लगायत सम्पूर्ण चाडपर्वहरूको सम्पूर्ण देश विदेशमा रहनुभएका मन्थली बाह्रका आदरणीय दाजुभाइ दिदीबहिनी बाआमाहरू लगायत विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो चाडपर्व विशेष शुभकामना प्रदान गर्दै यहाँहरूका बिचबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, जय मन्थली बाह्र। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँहरूलाई जानकारी गराएँ, हामी यो कार्यक्रम समापन पश्चात ब्यानरमा सँगै फोटो खिच्नेछौँ र हामी केही कुरा भन्नको लागि पनि आज यहाँ उपस्थित भएका हौँ। हामीले समग्रमा युवाहरूको आवाज सुनिसकेका छौँ। यहाँहरूलाई जानकारी गराएँ मैले, यो आज भेला भएको युवा काठमाडौँको पशुपतिनाथको मन्दिरमा 5 जना पहिलोचोटि भेला भएका थियौँ। हामी 5 जना जम्मा भएका थियौँ। त्यसपछि दोस्रो चरण काठमाडौँको अनामनगरमा 12 जना युवा भेला भएका थियौँ। आज हामी तेस्रो चरणमा नर्मदेश्वर मन्दिरको प्राङ्गणमा झन्डै 30-40 जना युवा भेला भएका छौँ। अबको हाम्रो चौथो चरणको भेला 40 जना होइन 400 जनाको अगाडि गरेर हामी देखाउनेछौँ। यो यहाँबाट उद्घोष गर्न चाहन्छु। मैले फेरि पनि भने यहाँलाई, हामी पशुपतिनाथको मन्दिरमा 5 जना युवाहरू भेला भएर यो स्वतन्त्र युवा सञ्जाल गठन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अम्बासबाट हाम्रो रविन्द्र दाई उपस्थित हुनुहुन्थ्यो, म उपस्थित थिएँ, सुरज भाइ उपस्थित थियो, दामोदर पाण्डेजी उपस्थित हुनुहुन्थ्यो, हाम्रो सन्तोष अधिकारी हुनुहुन्थ्यो। 5 जना युवा भेला भएर हामीले यो स्वतन्त्र युवा अब उठ्नुपर्छ है भनेर पशुपतिनाथको मन्दिरमा कसम खाएर हिँडेका थियौँ। त्यसपछि दोस्रो बेला हामी 12 जना काठमाडौँको अनामनगरमा भएका थियौँ। यहाँहरूलाई यो समग्रमा मैले भन्न खोजेको कुरा, यो व्यथितिका विरुद्ध, यो विसङ्गतिका विरुद्ध, यी अपराधीहरूका विरुद्ध, यिनीहरूका विरुद्ध अब यो युवाहरू जुरुक्क उठ्नेछ। यो समाजबाट सबै युवा उठ्नेछन् र यिनीहरूका झन्डा फालेर हामी अब बोक्छौँ भने एउटा मात्र झन्डा बोक्नेछौँ, त्यो राष्ट्रको झन्डा हुनेछ। अघि भनिसक्नुभयो, अब हामी जनप्रतिनिधि कस्तो हुनेछ भन्ने खाका सहित यी युवाहरू भेला भएका छौँ। जनप्रतिनिधिले के गर्नुपर्छ, त्यसका काम कर्तव्य र अधिकार के हुन्, त्यसका कार्यक्षेत्रहरू के हुन् भन्ने कुरा हामी त्यो खाका सहित अब यहाँ उपस्थित हुनेछौँ। मैले फेरि पनि भन्न चाहेँ, यो युवा पुस्ता चाडपर्वको बेला 40 जना युवा पुस्ता उभिँदैमा केही हुँदैन, यी फुच्चे केटाहरूले केही हुँदैन भन्ने यिनीहरूलाई छ भने, यी नेताहरूलाई छ भने होस गर्नुहोस्। यी युवाहरू 40 जना युवाहरूले होइन, तपाईँलाई 4 जना युवा भए पुग्नेछ। तपाईँको पिचमा पुल्ठोमा तपाईँको आगो बालेर तपाईँलाई लखेट्ने दिन धेरै टाढा छैन। चाडपर्वको दिन हामी धेरै तपाईँलाई गाली गर्नको लागि यहाँ उपस्थित भएका थिएनौँ, तर हामीले विनम्रतापूर्वक आइदिनुहोस् हजुर, हाम्रो कार्यक्रम छ, हामी तपाईँहरूसँग शुभकामना आदान प्रदान गर्छौँ भन्दै गर्दा आज तपाईँहरू हामीसँग तर्सिनु पर्ने कारण के थियो? यो युवाहरूसँग तपाईँहरू डराउनु पर्ने कारण के थियो? हाम्रा जनप्रतिनिधिहरू हामीसँग यति टाढा भाग्नु पर्ने कारण के थियो? सिक्रालसम्म आउन सक्ने वडा अध्यक्ष 10 मिनटको बाटो यहाँ आउन सक्नुहुन्न? युवा पुस्तालाई के ठान्नु भएको छ तपाईँले? हेर्नुभयो होला जेएनजी विद्रोह, यो विद्रोह यो एउटा झिल्को हो, यो सुरुवात मात्रै हो। यी भन्दा खतरनाक र ठुल्ठुला विद्रोहहरू हुनेवाला छन्, त्यो हाम्रो युवा पुस्ताले गर्नेछ। समग्रमा म यति भन्दै यहाँहरू उपस्थित सम्पूर्णलाई आदरणीय देशवासी, देश तथा विदेशमा रहनुभएका हाम्रा थुप्रै युवा साथीहरूले पनि शुभकामना सन्देश पठाउनु भएको छ। उहाँहरूको सम्पूर्णको शुभकामना साझा रूपमा यहाँहरूमा सम्प्रेषण गर्दै म यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई शुभकामना भन्दै अब हामी ब्यानरमा फोटो खिच्नेछौँ र म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै हामी ब्यानरमा फोटो खिच्नेछौँ। जिन्दाबाद स्वतन्त्र युवा, जिन्दाबाद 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 सामाजिक एकता, जिन्दाबाद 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 सामाजिक एकता, जिन्दाबाद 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 समाज भाड्न पाइँदैन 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 समाज भाड्न पाइँदैन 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 दलालहरू चाहिँदैन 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 कुनै पार्टी चाहिँदैन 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 कुनै पार्टी चाहिँदैन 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 स्वतन्त्र युवा, जिन्दाबाद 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 स्वतन्त्र युवा, जिन्दाबाद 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 स्वतन्त्र युवा, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद
गुन्डागर्दी चाहिँदैन गुन्डागर्दी चाहिँदैन